everyone, welcome back to my channel. And if you're new and watching a video for the first time, then my name is Sabita and she is Sujata, and we are back again with another fun challenge. What challenge would that be? And the name of the challenge is Bandina. Whisper challenge? अन्त किन सोधेको मलाई एन्ड यसमा चाहिँ के हुन्छ भने सुजी अगर मैले मबाट स्टार्ट गरेँ भने सुजीले इयरफोन्स लगाइरहेको हुन्छ त्यहाँदेखि यो के अरे फोनमा चाहिँ यो म्युजिक बजाउँछ होइन त्यहाँदेखि त्यो चाहिँ फुल भोल्युममा बजाइरहेको हुन्छ सुजीको कानमा अन्त त्यहाँदेखि मैले चाहिँ सेन्टेन्स भन्नुपर्छ एउटा त्यहाँदेखि त्यो सेन्टेन्स अब मेरो हेडफोन्स लाग्दै रहेछ अन्त बोला बोला यार तीन पल्टसम्म गेस गरेन भने रङ गऱ्यो भने उसको 0 अन्त 3 पल्टमा एउटा सेन्टेन्स मतलब जुनै भयो नि राइट भन्यो भने चाहिँ 1 पाउँछ पोइन्ट्स मैले जित्छु मलाई याद छ नि त अब के गर्नु स्टार्ट गर्ने तिमी फर्स्ट कि म फर्स्ट अस्ति तपाईँ फर्स्ट गर्नु किनकि मैले अस्ति मेकअप मैले फर्स्ट गरेको थिइनँ So without any further ado, let's get started. मेरो नयाँ प्लेलिस्ट सुन्छु मैले हिजो एड गरेको छु No one cares भन्छ अरे सुजी ठुलै सुन्छ नि त त्यहाँदेखि मैले चाहिँ सुजीले यो डायरीमा लेख्नुभएको छ टोटल 12 छ है सेन्टेन्सेस अन्त मैले चाहिँ यहाँ लेखेर राखेको छु अन्त म यहाँबाट हेर्दै भन्छु सुजीले त्यहाँबाट हेर्दै भन्नुहुन्छ अन्त पोइन्ट्स चाहिँ हामीले कसमा लेख्छु हजुर हजुर सन्तेले जस्तो मलाई त्यस्तै हो ओके प्ले गरौँ प्ले गर्नु एकछिन म पहिला सिक्दै अब म सुन्दिनँ ल बाहिरसम्म म्युजिक सुन्दैछ सुसी के गरेको तिमीले स्टार्ट गरेको मैले स्टार्ट गरेको छु जस्ट टेस्ट गरेको थिएँ मैले सुन्दैछ कि सुन्दै छैन अन्त अब स्टार्ट गर्छु ल सुन्दैछ सुन्दैछ ल फर्स्टमै एड आयो एकछिन म स्किप गर्छु ल स्पोटिफाई अन्त उयो के अरे सब्सक्रिप्सन नलिएपछि अन्त फ्रीमा चलाएपछि त्यस्तो आउँछ त नि आम रेडी म भन्छु डु यु वान्ट सम चिज वाट एक गयो डु यु वान्ट सम चिज मैले खालि मम गरेको त सुने ए कस्तो खेलेको दुई बेला गयो नि दुई लास्ट डु यु वान्ट सम चिज शी वाज हार्यो खोल्नु मैले भने डु यु वान्ट सम चिज भने कहीँबाट पनि सुनिले मुखमा हेर्नु ग्यास गर्नुपर्छ नेक्स्ट अब म गर्छु नि केही सुन्दैन रहेछ किन कालेको ओके सो योर टर्न रेडी कान खाइ रेडी she's screaming literally okay so what I'm gonna say is unicorns are fluffy ready unicorns are fluffy बुझिन unicorns are fluffy डु यु वान्ट third you're gone unicorns are fluffy कोकोनट चकलेट done के unicorns are fluffy 0 भयो 0 पर्खला score lecture score 0 भने 0 0 ल साँच्चीमै कस्तो बुझेन रहेछ सुजी सभी सुजी अब कहाँबाट चाहिँ देख्नु नि यो को सभी यो सुजी इट्स माई टर्न Ready? म्युजिक रेडी turn the music ready अर्को गीत बजाउँछु भन्दैछु बुझ्नुहुन्छ तिमी इङ्ग्लिसमा भन त बुझ्दिन
What do you mean? Huh? What do you mean? Do you hear me? What do you mean? Huh? What do you mean? अर्का म पज गर्छु बाबा। के भन्यौ What do you mean? ओके ओके ल म अर्को गीत त्यो चाहिँ थिएन होइन यो बजाउनु सुनेको छैन रहेछ अर्को म पहिलाको बजाइदिन्छु ल ल अर्को अलिकति बजिहालोस् Are you ready? भन्छु ल म अब टेन्सन लेने का नहीं देने का Guess? अब फेरि भन टेन्सन लेने का नहीं देने का Can you टेन्सन लेने का नहीं देने का eating मैले लास्टमा eating मात्रै सुने खत्म आगे फेरि के भन्यौ टेन्सन लेने का नहीं देने का अबे shit यार इंग्लिशमै सोच्दै रहेछ अँ पुरा लामो हुन्छ होला 10-10 वटा गर्नु पर्छ पाँचवटा भन्नुपर्छ न सर्ट हुन्छ नि त Okay, ready? Pikachu, I choose you. Pikachu, I choose you. Pretty shoes are you? Huh? No. Third one. Pikachu, I choose you. Pretty, I don't know. Pikachu, I choose you. मतलब pretty मैले के भनेको सुन्दै थिएन त्यस्तो लाग्दैछ मुखमा हेर्दाखेरि अब her turn I'm gonna ready जानु गएर खाना बनाउनु कहाँबाट आउनु सेकेन्ड जानु गएर खाना बनाउनु बुझेन थर्ड जानु गएर खाना बनाउनु कहाँबाट के लिएर आउनु होइन जानु गएर खाना बनाउनु कहाँबाट के लिएर आउनु तर मैले नेपाली भनेर चाहिँ गेस गरेछु नि हामीलाई त्यस्तो आउँछ ल है नेपालीबाट मैले अघि बुझेको थिएँ तिमीले बोलेको याद भयो याद छ मलाई बुझ्दैछ सुन्दैछ कुनै के कि भनेको तपाईँ त इङ्ग्लिसमा मात्रै भन्दैछ अन्त मेरो इङ्ग्लिसमा मात्रै सबै इङ्ग्लिसमा छ मैले भनेको छैन तपाईँलाई हिन्दी र नेपालीमा लेख्नु भनेर ए भन्दिनँ कस्तो बेहोर सकेको म त होस् अन्त म हार्छु नि त अन्त तिमीले कहाँ चाहिँ जितेको छ म दुईपल्ट दुईवटा 0-0 गर्छु लाग्नु 0-0 Okay, come on. Bring it on. Susie is a cheater. She is a cheater. भाइ घर काजोल भयो गरे अर्को पनि ओके मैले कुन I am ready. Okay. Save water, drink beer. Okay. भनेको हो तिमीलाई सोध्छु अब तुमले one first ready save water drink beer You're a fucking bitch. so are you okay second save water drink beer Bitch भनेको जस्तो लाग्दैछ लास्टमा थाहा भएन okay third Third save water drink beer भन्नु भएन What? Wait, पर्ख wait save water drink beer What you're doing is a bitch. Okay? save water drink beer खेल्दैन अब मेरो टर्न म त ब्ल्याङ्क हुन्छु Ready? I want to be a tomato. I want to pee No. Second. I want to be a tomato. I want to कस्तो easy थिएन I want to be a tomato. give me a mango I want to be a tomato.
अबे छी यार, I was so close नि 0-0 ल 0-0 कहाँ छ? जित्दिन कि हामीले एउटा पनि गेस गर्दिन अझै हाम्रो इङ्ग्लिसमा भएर झन् अझै अप्ठ्यारो भएको भयो है हामीलाई नेपालीमा दिनु नि त तिमीलाई। मुख नेपालीमा बोलेको कस्तो छिटो चिन्छ है अब तिम्रो टर्न हो नि कि मेरो टर्न हो? अब तपाईँले सोध्नु मलाई ओके अब बिर्सेछु मैले त। ए तिम्रो पनि 0 हालिदिइसकेको थिएँ मैले। ए बी हार्नु न त हो है मैले अघि के भन्दै थियो जित्नु त मै हो अरे अन्त के गर्नु अहिले जित्छु। आई वान्ट टु पी भन्छ त्यसमा मैले हाफ मार्क्स पाउनुपर्छ। कि त आइरहेको छ भन्नु न रेडी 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 डोन्ट टच माई क्याङ्गरू। ओके इधर इधर डोन्ट टच माई क्याङ्गरू। तपाईँले ए कस्तो के भन्छ गयो 1 चान्स। अब सेकेन्ड ल ए सेकेन्ड भन्नु डोन्ट टच माई क्याङ्गरू। केही बुझ्दिन भन्नु थर्ड डोन्ट टच माई क्याङ्गरू। छ्या यार केही बुझ्दिन के रे डोन्ट टच माई क्याङ्गरू। केही बुझ्दैन यार केही एउटा वर्ड धरि बुझ्दिन त आई नो मैले त आई वान्ट टु त्यही कारण मलाई हाफ मार्क्स देऊ न त्यसमा। नाच्दै नाच्दै अब मेरो टर्न हार्ने चाहिँ एउटा Ready? गेस नगर्नु रहेछ Ready? A flying monkey waits sorry फ्लाइ पिटर। एकछिन होइन भएको छैन त्यो फर्स्ट पनि होइन ल त्यो पनि होइन ल A flying donkey waits a monkey फेरि भन। A flying donkey waits a monkey टर्कोइज टर्कोइज कोनी त Third, a flying donkey waits a monkey. फ्लाइ लाइक अ टोमेटो। Close enough. Wait, a flying donkey waits a monkey. ला म अब मैले पनि मेरो Flying के भन्दै थियो? मेरो यो थियो? मेरो पनि छ। यही लाइन? मैले लेखिरहेको थिएँ। अब नेपाली भन्नु। रेडी स्मेली प्यान्ट्स अनइजी फेस। भयो एक गयो नि स्मेली। नेपालीमा एक गयो भने चाहिँ बुझे। अरे स्मेली प्यान्ट्स अनइजी फेस। तिमीले के गर्नु खोजेको? इङ्ग्लिस हो? भन् थर्ड स्मेली प्यान्ट्स अनइजी फेस। स्पिट बाहिर जाऊ। स्मेली प्यान्ट्स अनइजी फेस। फेस स्पिट मैले स्पिट रेडी I farted and it smells like cheese. I so want to go to wherever. Whatever is it? I farted and it smells like cheese. Third, I farted and it smells like a cheese. Like a cheese and like cheese. Third one, I farted again. I farted and it smells like cheese. अम्बो यत्रो लामो रहेछ कसरी चाहिँ भन्नु? 1, 2, 3, 4, 5, 6, 1. यति त हो. हो छोड दो। खुल. I farted and it smells like cheese. यति लामो भन्नु चाहिँ अघि आफूले चाहिँ यति लामो भनेको चाहिँ हो यो गयो. अच्छा या फाट चाहिँ कसको चिज जस्तो गनाउँछ होला है? अब गनाउँछ होला नि अब हामीले जे खायो त्यस्तो गनाउँछ नि। चिज खान्छ होला नि त्यसले चाहिँ. I have a question for you. Okay. Do clouds wear an underwear? Okay, start. I'm ready now. Okay.
Do clouds wear an underwear? Are you okay? No, I'm not. Okay, goyo. Second. Do clouds wear an underwear? You really are. I don't. क्या चलना? Don't hear it. ए चिना. Okay, I have a question for you. Third, la. Third, Do clouds wear an underwear? you're fucking. ला ना चला यही word हो जाओगे सारे. जाओ TV. रखा. क्या बोलते सर? Do clouds wear an underwear? गर्दैन they don't because they are peeing everywhere on it. पर्ख. तीनटा चारटा. You can easy sentence होला. Ready? Don't angry me. मैले अर्कै सुनेको नि हौ. म भन्न म सक्दिनँ. त्यस्तो छुइनँ. म नराम्रो वर्ड भन्दिनँ. Second. I will not say that. ल. Second word ल. Second time ल. Don't angry me. कहाँ बोलेको फ्याक्टलेको? भन फेरि भन. Second गयो नि. Third. Don't angry me. मैले खाली गाली दिएको मात्रै सुने. गाली छोड्नु. म गाली चाहिँ किन दिनु नि? के भन्दिनँ. मैले किन don't angry me भने. मैले अर्कै सुने. हिन्दीको फर्स्ट गाली सुने. ए मैले बेसिक हिन्दी गाली. है. एकछिन के सुन्छ ल म सोच्छु. नबोल्नु नि बित्तिन्छ. याद आएन के भन्यो होला थाहा भएन. मैले सुतिया सुने. सुतिया. अब डोन्ट एङ्ग्री मी भन्दाखेरि चाहिँ कहाँबाट के सुनेको? अब सुनेको होइन नि अब बुझेको. बुझेको. Your turn, madam. Okay. म मोटी भएको छु. के गर्नु त म? Who cares? Ready? Rumble, grumble. देख्छु त म यहाँ. ए आफूलाई छोडेको. देख्छु. Rumble, grumble, jumble. Spill the pill. First, second. Second. Rumble, rumble, grumble, jumble. कति लामो लामो भन्दैछ थाहै छैन. तीनटा वर्ड हो यार. थर्ड ला. Rumble, grumble, jumble. Stop and go away. Get out. के? Rumble, grumble, jumble. यस्तो यस्तो उयो के रे? कस्तो यस्तो इजी थियो. इतनी महंगी इंग्लिश हमको ना आवे. महँगी पो अरे. अब मैले कति कुन चाहिँ युज गरेँ सबैमा टिक लगाउँदैछु नि. Are you ready? स्वागत नहीं करोगे हमारा. Blank. Another one. स्वागत नहीं करोगे हमारा. I don't know what to do. Sir. स्वागत नहीं करोगे हमारा. I don't care what you say. स्वागत नहीं करोगे हमारा. छी यार. हाम्रो 0-0 नै हुँदैछ सबै यार. स्कोर लेख्दिन यार. It does not make sense. ए घोप्टे. ए घोप्टे. Shit यार. मैले कस्तो खाली नै भनेको. ए अब सोच्यो. अर्को भन्छु ल. भन्नु अब. तिमी मा घोप्टे. तिमीले मलाई कुट्यो. सेकेन्ड. तिमी मा घोप्टे. थर्ड. तिमी मा घोप्टे. तिम्रो नाम घोप्टे हो. तिमी मा घोप्टे भने ल भन्नु चाहिँ हो नि. तिम्रो नाम घोप्टे हो अरे. Oh, never mind. गरेको मात्रै बुझेको. Second. Oh, never mind. I don't fucking care. I know. अन्त यस्तो गरेर चाहिँ त्यही त भन्छ नि. Third. Oh, never mind. जे पाए त्यही भनिहाल्छ. Oh, never mind. अन्त यस्तो गरेर त के भयो. यस्तो गरेर मलाई I don't fucking care पो भन्छ नि. I don't fucking care भनेको छैन होला फेरि. Okay. Up. Ready? Ready. Up, down, funk you up. Up above the clouds. No. Second. Up, down, funk you up. Up, what you doing? No. Third.
down, funk you up. up बरै कस्तो क्लोज नि खै up down funk you up. Fucking hell Fucking hell. अब एकै कुरा नेपालीको दिने ल नेपालीको ल लिनु। त्यसमा अलिकति 1 पोइन्ट पाउँछ कि भन्दा नि द टाइ हुनु टाइ भएर केही छैन। तपाईँ किन यस्तो अल्छी? सेकेन्ड तपाईँ किन यस्तो अल्छी? पुरा गले. थर्ड तपाईँ किन यस्तो अल्छी? तपाईले चाहिँ के गरेको? तपाईँ किन यस्तो अल्छी? Hey, She's a lazy bitch. you're a lazy ass bitch as well. You get up late at around 1:30 p.m. in And the I make afternoon. food for you every single day, every single night. Shut up. Okay. Wait, okay. नेपालीमा दिनु भनेको पर्ख. Okay. Ready? सबै पक्ली हो. तिमीलाई के भयो? Second. सबै पक्ली हो. तिमी बत्तु नि? Third. एकछिन है मैले पक्ली चाहिँ किन भने नि हामीले एउटा जोक्स भन्छ कि पक्ली भन्ने खासमा चाहिँ पक्ली हो कि तर हामीले चाहिँ अर्काको एउटा कुनै कसले पक्ली भन्थ्यो भनेर चाहिँ हामीले मजाक उडाउँदै थियो नि त हो. अब उसलाई म त्यही भन्दैछु. रेडी? सबै पक्ली हो. तिमी भागेको हो? सबै पक्ली हो भनेको. पग्लीले पक्ली भन्दा रहेछ रेडी भन्ने। यो मजा हारे हामी सबैजना हारे खेल्दैन म। सबैजना होइन हौ, दुईजना हौ. तिमी हार्यौ. आफू मैले 3टा मजाले ग्यास गरेको थिएँ. सफेद झुट मैले आधी भए पनि त मजाले लाग्दै थियो कि दुईजनामा एकजनाले एकैवटा या दुईवटा भए पनि ग्यास गरे जस्तो लागेको थियो कि भयो मलाई लाग्यो त्यो होइन। भनेर कि उसले मलाई पिच्छा पिच्छाको नेपाली उयोहरू दियो नि त त्यही अब नेपाली भने इजी हुन्छ भनेर दिएको हो। केही छैन कतिवटा 11 क्वेसन्स हुँदैन 11 हो मलाई 10 जस्तो लाग्यो होइन 10वटा भएर त 11 वटा बस that's it guys. बस इतना ही था आज के लिए। आज का वीडियो यही समाप्त होता है गाइस। Thank you guys for watching. Okay guys, that's all for today. I hope you guys enjoyed watching this video and it was fun. We enjoyed as well. Right. So मेरो सब्सक्राइबर चाहिँ 100+ भइसकेको छ नि। अन्त फेरि यसो भन्दा फेरि 2जना 3जना आएर अनि सब्सक्राइब गरिदिनु जस्ट इन्स्टाग्राममा हुन्छ नि. त्यस्तो गर्छौँ नि। इन्स्टाग्राममा एउटा स्टोरी हाल्नु हुँदैन हो 5जना अनफलो गरेर हुन्छ. ओके गाइस ओके गाई अरे ओके गाई बाख्रा थ्याङ्क यू. नगर न. ओके गाइस. किन पक्ली भएको? पक्ली त्यसै त भनेको होइन नि त. ल डल्लो रातै भएछ. Okay guys, thanks for watching. We'll see you in the next video. यो पक्ली हाँस्दै चाहिँ पुरा बाई गरिदेऊ सबै यस्तो गरेर हात उठाएर यस्तो गरेर नभए. If you like this video, don't forget to like, share and subscribe to my channel. Yes please. Okay, I'll see you in my next video. Till then, bye. Bye.